ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्तसज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको यो दिव्य सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवान श्रीकृष्णको बाल लीला हामी श्रवण गर्दैथ्यौँ, दामोदर लीला। आज यशोदाले भगवान श्रीकृष्णलाई कमरमा बाँधिन्, भगवानको नाम दामोदर भयो। बल्कि कार्तिक महिनाको नामै दामोदर महिना भनिन्छ। र आज भगवान श्रीकृष्णले बन्धन अवस्थामा पनि आज कुबेरका पुत्र नलकुबर र मणिग्रीवलाई उद्धार गर्नु हो। राजा परीक्षितले प्रश्न गरे, सुखदेव स्वामीले बताउनुहुन्छ नि पहिला कुबेरका पुत्र हुन्। धनको मदले एक प्रकारले अन्धा भएका छन्। मान्छेलाई धनको पनि मद हुन्छ, रूपको मद हुन्छ, कसैलाई ऐश्वर्यको मद हुन्छ, कसैलाई पद प्रतिष्ठाको मद हुन्छ। यो नसा जस्तो, नसा मदिराको मात्रै हो। नसाको मदिरा त बरु 2-3 घन्टा उत्रिहाल्छ, तर मान्छेलाई जसलाई धनको नसा हुन्छ, होइन, अन्यान्य ऐश्वर्यको नसा हुन्छ, यो त झन् जीवनमा कहिल्यै उत्रँदैन। त्यही भएर यो नसा उतार्ने एउटै औषधि हो भन्नुहुन्छ नारदजी। असत श्रीमदान्धस्य दारिद्र्यम परमञ्जनम अरे। श्रीमदले अन्धा भएका रोगीको लागि दरिद्रता नै अन्जन हो भने औषधि हो, औषधि। त्यही भएर श्राप दिनुभयो, जाऊ तिमीहरू एउटा वृक्ष योनिमा, जड योनिमा, तिमीहरू जड जस्ता, जसको विवेक छैन, लाज शरम छैन, त्यो एक प्रकारको जड जस्तै त भने। त्यही भएर जड योनिमै जाऊ तिमीहरू भनेर श्राप दिनुभयो। अब श्राप मिल्दै त यिनीहरूको नसा उत्रियो। नसा उत्रिएपछि यिनीहरूले क्षमा मागे। क्षमा मागेपछि यही त हो सन्त महात्माको विशेषता। श्राप पनि दिइहाल्छन्। श्राप दिनुको पछाडि पनि अनुग्रह नै हुन्छ, कृपा नै हुन्छ। यिनीहरूको सुधार होस् भन्ने भावना त रहेकै हुन्छ। त्यसमाथि भएन, क्षमा मागेपछि त फेरि पानी हुन्छन्, महात्मा पग्लिहाल्छन्। महात्माको रिस यस्तो छ, रिस त महात्मालाई पनि उठ्छ, नउठ्ने होइन। रिसको पनि फरक फरक हुन्छ। हामीले पूर्व प्रसङ्गमा निवेदन गरिसकेका छौँ 3 प्रकारको क्रोध हुन्छ भनेर। सन्त महात्माको रिस भनेको पानीको लकीर हो, आउँछ जान्छ। कब तक रहन्छ? प्रणिपात प्रतिकार सम्भ्रमोही महात्मानम। महात्मालाई एक बार प्रणाम नगर्दासम्म मात्रै रहन्छ रिस, उठिहाल्यो भने पनि। यिनीहरूले क्षमा माग्दै तस नारदजीलाई दया लाग्यो, वरदान दिनुभयो। श्राप त दिए, तिमीहरूलाई रुख त हुनै पर्छ, तर सङ्गमा वरदान दिनुभयो। कुनै मसान घाटका या निर्जन जङ्गलका रुख नभएर तिमीहरू नन्द भवनका रुख हुनेछौ, वृक्ष हुनेछौ। भगवानको जब अवतार हुनेछ, प्राकट्य हुनेछ, त भगवान प्रभुका कृपाले तिमीहरूको उद्धार हुनेछ, भगवानको दर्शन पाउनेछौ भनेपछि यिनीहरू प्रसन्न भए। त आज नन्द भवनमा वृक्ष भनेर रहेका थिए। जब भगवान श्रीकृष्ण यी 2टा वृक्षको बिचबाट छिर्नुभयो, ओखल अड्क्यो अनि अलि जोरसित झट्का लाउँदाखेरि अडर र धम्मसँग वृक्षहरू ढले। त्यो वृक्षबाटै दुवै नलकुबर मणिगिरी प्रकट भए र प्रकट भएर भगवानको दर्शन गरेर यिनीहरू कृत्य भए, धन्य धन्य भए। र
एउटा सुन्दर स्तुति गरे। कृष्ण कृष्ण महायोगिन त्वमाद्य पुरुष पर व्यक्ता व्यक्तमिदं विश्वम रूपम ते ब्राह्मणा विदु। हे भगवान, हजुरले आफ्नो नाम रूप लीला धामको माध्यमले सम्पूर्ण भुले भट्केका विमुख प्राणीहरूलाई आफूतिर आकर्षित गर्नुहुन्छ, खिच्नुहुन्छ। त्यही भएर पनि हजुरको नाम श्रीकृष्ण भयो। सच्चिदानन्द योगेश्वर श्रीकृष्ण प्रभु, हजुरलाई हाम्रो कोटि कोटि नमन छ, प्रणाम छ। हजुर प्रकृतिदेखि परे हुनुहुन्छ, अतीत परम पुरुषोत्तम हुनुहुन्छ। यो व्यक्ताव्यक्त सारा जगत, चराचर सारा जगत हजुरकै स्वरूप हो भनेर वेदज्ञ ब्राह्मणहरू भन्दछन्। हजुर नै सबका स्वामी हुनुहुन्छ, सबैका अन्तर्यामी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। हजुर परम परमेश्वर परमात्मा हुनुहुन्छ। विश्व प्रपञ्चका विधाता हजुरलाई हाम्रो साष्टाङ्ग प्रणाम छ, नमन छ। आज देवर्षिज्यूका अनुग्रहले श्राप दिनु पनि बहुत ठुलो अनुग्रह भयो, किनकि आज देवर्षिको श्राप नलागेको भए आज हामीले सौभाग्य प्राप्त गर्ने थिएनौँ। आज देवर्षिका अनुग्रहले गर्दा हामी जस्ता अपराधी, हामी जस्ता मदोन्मत्त विमुख अज्ञानी प्राणीले पनि आज हजुरको हामी दर्शन पायौँ। हामी हजुरका भक्त हुन सक्दैनौँ, हामीलाई थाहा छ, हामीमा त्यो योग्यता छैन, हामी भक्त बन्ने योग्य छैनौँ। परन्तु यदि हजुरले कृपा गर्नुहुन्छ भने, हजुरले हामीलाई माया गर्नुहुन्छ भने, हामीलाई भक्तका भक्त, दासका दास सम्झेर हामीमाथि कृपा गर्नुहोस्, हाम्रो अपराधलाई क्षमा गर्नुहोस् र हामीलाई एउटा वरदान दिनुहोस्। हामी हजुरसँग वरदान माग्छौँ। कति राम्रो वरदान मागे, के भन्छन्? वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्म सुमनस्तव पादयोर्न। हाम्रो वाणीले दिनरात नित्य निरन्तर हजुरको गुणानुवाद गरिरहोस्। हाम्रो वाणीले हजुरको निरन्तर गुणगान गर्न पाइयोस्, हजुरका मङ्गलमय नामको सङ्कीर्तन गर्न पाइयोस्। श्रवणौ कथायाम, यी दुवै कानले हजुरको निरन्तर कथा श्रवण गर्न पाऊँ हामी। श्रवणौ कथायाम हस्तौ च कर्म सुमन, हातले हजुरको सेवा गर्न पाऊँ। मनले हजुरका चरणको स्मरण गर्न पाओस्। स्मृत्याम शिरस्तव निवास जगत, यो शिरले हजुरलाई सधैँ हामी प्रणाम गरिरहौँ, नमस्कार गरिरहौँ। हाम्रो नेत्रले आँखाले हजुरको निरन्तर दर्शन गर्न पाइरहन्। अर्थात् यावत इन्द्रियहरू हाम्रा हजुरको सेवामा समर्पित हुन्, हजुरको चिन्तन होस्, हजुरको गुणानुवाद होस्, हजुरको स्मरण होस्, हामी यही हजुरसँग वरदान माग्छौँ। भगवानले आज यिनीहरूलाई वरदान दिनुभयो, यिनीहरूमाथि अनुकम्पा गर्नुभयो र यिनीहरू यहाँबाट आफ्नो स्वधामको लागि प्रस्थान गरे। तब बल्ल वृक्ष ढलेको आवाज, त्यसपछि मात्र वृक्ष ढलेको आवाज नन्द बाबाका कानमा पुग्यो। नन्द बाबा एकदम घबराए। विशाल वृक्ष खरीका अचानक ढलेको देखेर उनको सातो गयो। आफ्नो बालकलाई केही भयो कि भनेर अनिष्टको आशंका गरे दौडेर आए। हेर्छन् भन्दा दुवै वृक्षको बिचमा आफ्नो बालक सुरक्षित। ईश्वरलाई नमस्कार गरे, धन्य हो प्रभु। बाबाले तुरुन्तै बन्धन खोले, मेरो कन्हैयालाई कसले बाँधो। भगवानले यहाँ पनि एउटा लीला गर्ने विचार गर्नुभयो। बाबाको पनि मन टटोल्नको लागि भगवानले रोएको अभिनय गर्नुभयो, नाटक गर्नुभयो। रुँदै भन्नु, बाबा बाबा मलाई आमाले बाँध्नु हो, मलाई यशोदाले बाँध्नु हो। बाबाले भने, तँ यशोदालाई मैले जाने छु, अहिले भित्र हिँड त म के गर्छु, बडा बाँध्ने रहेछ। 80 वर्षको उमेरमा त मैले एउटा बालक पाएछु, मेरो बालकलाई त्यसले बाँधी
ल हिँड म भित्र हिँड त त्यसलाई के गर्छु। भगवान्ले यसो विचार गर्नुभयो, बाबा पनि साह्रै रिसाए जस्तो छ, बाबा आमाको झगडा पर्ला जस्तो छ है, कसरी बचाउने। भगवान्ले झन् नाटक गर्नुभयो, बाबा नै म भित्र जान्न, मलाई डर लागेको छ। केलाई? मलाई आमाले न फेरि बाँध्नुहुन्छ। ल अब त म छुकेर बाँध्न दिन्छु क्या हो? नै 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 बाबा नै, मलाई डर लागेको छ, मलाई डर लागेको छ, मलाई भित्र नलैजानुहोस्, म भित्र जान्न। अनि कहाँ जान्छौ त? बाबा आज म हजुरसित गौशालामा जान्छु है, गौशालामा जान्छु। अब गौशाला त अलि टाढा थियो नि त। गौशालामा जान्छु, आज उही गौशालामा बस्छु, हजुरसँगै सुत्छु है। बाबाले भने अनि राति फेरि आफ्नै आमाको याद आयो भने? नै, आउँदैन। अब त म कहिल्यै याद गर्दिनँ आमाको, मलाई किन बाँध्नुभयो र? बाबाले यसो विचार गरे, कन्या साह्रै दुखी भए जस्तो छ, यसलाई भुलाउनको लागि पनि हुन्छ भने बाबाले हुन्छ भनेर लिएर गए। गौशालामा गए, उतै दिनभरि बसे। अनि खबर पठाए घर यशोदालाई, यशोदा आज हामी आउँदैनौँ भनेर, भोजन नबनाउनु नपर्खनु भनेर खबर पठाए। अनि ग्वालवालले गएर भनिदिए, यशोदा मैया आज कन्हैया आउँदैन अरे, उतै बाबासित गौशालामा सुत्छ। पहिला त यशोदा झसङ्ग भइन् कि साँच्चै कन्हैया मसँग रिसायो। फेरि भन्छ नै नै नै, मजाक, मेरो कन्हैया न धेरै मजाकिया छ, त्यसले मजाक गरेको। त म बिना त्यो रहनै सक्दैन। राति 12 बजे त त्यसले मेरो दुध, मेरो स्तनपान गर्छ, मेरो दुध पान गर्छ, दुध नपिकन त्यसलाई निदै लाग्दैन। आउँछ, पक्कै आउँछ भनेर यशोदाले साँझ 4 बजीबाट भोजन बनाएर पर्खेर बसिन्छन्। मेरो कन्हैया आउँछ, अहिले आउँछ, आउँदै होला, अलि पर होला, अब आइपुग्छ होला भन्दै भन्दै 4 बजीबाट बसेकी यशोदा हेर्नु राति 12 बज्यो। एउटा रुखको पात हल्लो भने पनि झस्कन्छन्, आयो आयो, केलाई नआओस्, आउँछ भने कि नि म त आयो आयो भन्दै दौडेर हेर्न जान्छन्, तर केही देख्दिनन्, झुक्किएछु भन्छन्। आउँदै होला, आउँछ, पक्कै आउँछ। उनलाई 100% विश्वास छ, मेरो कन्हैया पक्कै आउँछ, म बिना रहनै सक्दैन। 8 घन्टाको प्रतीक्षा, इन्तजार। टकटकी आँखा लगाएर उतै हेरेकी छन्, आउँछ आउँछ भनेर। साँच्चै भन्ने भने यति व्याकुलताका साथ यसरी कसैले यदि भगवानको प्रतीक्षा गर्छ भने 5000 वर्ष पुरानो कुरा त छोडौँ, यशोदाको वात्सल्य भावको त कुरै छोडौँ, सायद हामीले पनि त्यति विश्वासका साथमा, त्यति आतुरताका साथमा यदि भगवानको चिन्तन गर्दै, स्मरण गर्दै भगवानको प्रतीक्षा गर्छौँ भने त सायद भगवानले हामीलाई पनि दर्शन दिन बेर छैन। परन्तु त्यो कहाँ त्यस्तो भाव, त्यो विश्वास, त्यो श्रद्धा, त्यो आतुरता कहाँ आउँछ? भगवानलाई कसरी निन्द लागोस्? राति 12 बजे उठेर बिस्तारमा बस्नुभयो, भन्नुभयो बाबा बाबा बाबा। बाबाले भने के भयो कन्हैया? मलाई त आमाको याद आयो। ल अब भयो, कहिले याद गर्दिन भन्थ्यो, अब राति 12 बजे याद आयो त के गरौँ त? चुपचाप सुत, भोलि बिहान नै जाउँला है 4 बजे। नै बाबा, मलाई त आमाको याद आयो, म त अहिले जान्छु। आमाले राति 12 बजे मलाई दुध पिलाउनुहुन्छ, तपाईँले के पिलाउनुहुन्छ? बाबाले भने म गाईको दुध छ, म गरम गरेर ल्याऊँ, गाईको दुध पिउँछौ? नै, भगवान भन्नुहुन्छ बाबा म रातिमा गैयाको दुध पिउन्न, मैयाको दुध पिउँछु।
बाबाले सोचे बच्चै न हो, मुख ढाकेर सुते भने यो पनि सुत्छ, डराउँछ जान्न भनेर बाबा मुख ढाकेर सुते। यी डराउनेवाला मध्येमा परेन नि यिनी त। यिनी के को डराउने, यिनीसँग दुनियाँ डराउँछ, यिनी कोसँग डराउने हो। 12 बजे खाटबाट पलङबाट उत्रेर हिँड्दिए। बाबा म त गएँ भन्दै। बाबाले यसो मुख उगारेर हेर्छन् भन्दा त कन्या त हिँडिरहेका। अब राति एक्लै छोडिदिनु त भएन, बर्बाद भयो। बाबाले भने पर्ख म आउँछु। आए बाबाले काखमा गोदीमा लिए। आउँछन्, घरमा आउँछन् भन्दा त यशोदा पर्खेर बसेकी 12 बजेसम्म। भगवानले न आमालाई देख्ने बित्तिकै बाबाको काखबाट उत्रेर दौडेर जानु हो, आमा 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 भन्दै झम्मै काखमा। कुरो बुझियो मलाई के अरे? यसैलाई भन्छन् नि, पोले पनि घामै जाति अरू पिटे पनि आमै जाति भन्छन्। वास्तवमा बाबाले जति माया गरे पनि यो आमाको माया नपाएछन् बच्चा टुरा जस्ता हुन्छन्, अधुरा जस्ता हुन्छ, अपूर्णता जस्तो हुन्छ। फेरि अर्को कुरा, जो बच्चालाई माया गर्ने, स्नेह गर्ने, पोषण गर्ने जो योग्यता, जो कला भगवानले माताहरूलाई दिनुभएको छ नि, जति माया गरे पनि त्यो योग्यता पितामा आउन सक्दैन। माया त पिताले पनि गर्छ हैन। एउटा सानो उदाहरण प्रसिद्ध छ नि, एउटा पति पत्नी रहेछन्, तिनीहरूको एउटा सानो बच्चा रहेछ, घरमा अरू कोही रहेनछ। बहुत माया गर्थे बालकलाई दुवै माता पिताले। एक दिन बच्चा सुतेको रहेछ निदमा, मातालाई पानी भर्न जानु पर्थ्यो पँधेरामा, धारामा। माताले भनिन् आफ्नो पतिलाई, बालक सुतेको छ हेर्दै रहनु होला है, उठ्यो भने झगडा गर्ला, म पानी लिएर आउँछु। उनी धारा, पहिला जमानामा हैन धारा टाढा हुन्थ्यो, गाग्री बोकेर पानी लिन भर्न जानु पर्थ्यो। अब माता जसै गइन्, बच्चा उसै उठिहाल्यो, तुरुन्तै उठ्यो। उठेर वास्तवमै झगडा गर्न लाग्यो। बाबाले भने नरो बाबु नरो, आमा पानी भर्न गइछन्, अहिले आउँछिन्। फकाउँछ बिचरा। फकाएर माने नाइ भन्छ, रुन्छ, झगडा गर्छ, आमा आमा भन्छ। अनि बाबाले सोधे के खान्छौ, के खान्छौ? गुण खान्छु भन्नु बच्चाले। ल म गुण दिन्छु, नरो है। भित्र गयो, गुण राखेको थियो घरमा, प्रशस्त थियो, कोही कमी थिएन। ल्याएर यत्रो ढेला ल्याएर डल्लो ल्याएर दियो। कोही नमचाउँछ, खान्न भन्छ। अनि के खान्छौ त? म ठुलो खान्छु भन्छ। ठुलो खान्छु भन्छ। त्यो बाबाले के गर्यो, त्यो बाबुले त्यो ढेला लिएर भित्र राख्यो, त्योभन्दा अलिक ठुलो ढेला लिएर आयो। कति खाला, जुठो हालेर छोड्ने त होला। लो भनेर यति ठुलो ढेला लिएर आयो, दियो लो खाऊ भनेर। अझै पनि कोही नमचाउँछ, खान्न, ठुलो खान्छु भन्छ। कति ठुलो खाने, यति ठुलो लिएर आएर दियो, ल खाऊ भन्छ, खान्न, ठुलो खान्छु भन्छ। बाउलाई त रिस उठेछ, झर्केर 10 किलोको भेली ल्याएर पठाइदियो, ल खा, ल खा। 10 किलोको भेली छ यत्रो डल्लो, खा भनेर दियो, अगाडि राखिदियो। अझै पनि कोही नमचाउँछ के अरे, खान्न, ठुलो खान्छु भन्छ कि। रिस उठेछ, एक चाँटा लगाइदियो गालामा, जडामसित। बच्चा झन् रुन लाग्यो। त्यही बेलामा त फेरि आमा पनि आइपुगिन्, माता आइपुगिन्। किन रोउनु भएको छ भनेको एउटा बच्चालाई पनि हेर्न सक्नुहुन्न? किन रोह, किन रोछ, हेर आफ्नो छोरालाई आफै। भेली खान्छु भन्छ, भेली ल्याएर दिँदाखेरि ठुलो खान्छु भन्छ। अब यसको ठुलो कत्रो, 10 किलोको भेली ल्याएर दिँदा पनि अझै ठुलो खान्छु भन्छ। बिचरा बाबा त उठेर हिँड्दियो, बाउ त उठेर हिँड्दियो एकतिर। अब आमाको पालो के गरिन्, त्यो सबै भेली सेली सबै ती डल्ला सल्ला लगाएर भित्र राखिन्। भित्रबाट गएर एउटा सानो डल्लो ल्याइन्।
अब त्यो डल्लालाई के गरिन्, त्यो बच्चाकै अगाडि त्यसलाई तोडिन्। तोडेपछि दुईटा भयो। अनि दुईटा भएपछि दुईटामा बराबरका त हुँदैन नि, तोड्दाखेरि पनि एउटा ठुलो एउटा सानो भइहाल्छ। अनि उसको अगाडि राखिन्, ल बाबु ठुलो चाहिँ खाऊ भनेर भनिन्। उसले यसो हेऱ्यो, उसलाई जाउन ठुलो लाग्यो, उसले झिकेर कममा खायो, खुसी भयो। त हामी कुरो बुझ्यौँ, हामीलाई के अरे कुरो त उही हो नि, तर त्यो कला हो, त्यो योग्यता हो, त्यो माताकै पास हुन्छ। पिताले माया गर्न त सक्छन्, आवश्यकताहरूको पूर्ति गरिदिन पनि सक्छन्, परन्तु फेरि पनि माताको स्थान दिन सक्दैन। माताको योग्यता कहाँबाट ल्याउने? यशोदाका काखमा भगवान आराम गर्नुभयो, शयन गर्नुभयो। त्यसपछि एक दिनको कुरा हो, खेल्दा खेल्दै ग्वालबालहरू रमाइरहेका थिए। गोकुलका गलीमा कोही फल बेच्ने वाली आई। कृणी वो फलानी ते श्रुत्वा सत्वरमच्युत फलार्थी धान्यमा दाय यौ सर्वफलप्रदः। फल ले लो, फल ले लो, आम ले लो, केला ले लो, सन्तरा ले लो भन्दै चिच्याउँदै एउटी फलवाली, फल बेच्ने वाली आई। चिच्याउँदा चिच्याउँदै बिचारीको पनि घाँटी नै कले सुन्नियो। अब जसलाई खाँचो भएको छ उसैले सुन्नियो। खाँचो नभएकाले जति चिच्याए पनि सुन्दैनन्। कसले सुन्ने गरिबको आवाज? अब गरिबको आवाज सुन्नेवाला त यी नै छन्। काना आवाज पर दौडेर आउनु, आमा आमा मलाई फल दिनु न, मलाई फल ल्याइदिनु न, मलाई फल खान मन लाग्यो। फलार्थी अरे, आज भगवान फलार्थी हुनुभयो। यशोदाले भनिन्, कन्हैया म काममा छु, फुर्सद छैन, तिमी जाऊ न, धनसारबाट धान लैजाऊ, फल लिएर आऊ। धानको थुप्रो लागिरहेको छ, त्यहाँबाट धान लैजाऊ। भगवानले के गर्नुभयो? अब कोही भाँडो साँडो खोज्नु भएन धान लानलाई, आफ्नो अन्जुलीमा गएर धान भर्नु। अन्जुलीमा धान भर्नुभयो अनि लिएर जानुभयो। फलार्थी धान्यमा दाय ययौ सर्वफलप्रद। दुनियाँलाई फल दिनेवाला परमात्मा, विश्वलाई फल दिनेवाला परमात्मा आज फलार्थी भएर फल माग्नको लागि हातमा धान लिएर जानुभयो। अच्छा, एउटा कुरा, सानो बच्चाको जो अञ्जली हुन्छ नि, अञ्जुली हेर्नु होला राम्रोसँग, त्यसले अञ्जुली बनाउन जान्दैनन्। हात त यस्तो गर्छन्, तर बिचमा यत्रो प्वाल हुन्छ, दुवै हातको बिचमा त यत्रो प्वाल छ। अनि धान भरेर जाँदाखेरि अनि त्यो प्वालबाट त धानको त धारो लाग्यो होला नि बाटा। च्युत धान्यम करद्वयम, दुवै हातको बिचबाट धानको धारो लागेको छ बाटामा। फलवालीका पासमा पुग्दा त हत्केला 2-4 दाना रहेका थिए। अनि गएर के भन्नुहुन्छ फलवालीलाई? धान लैजा, मलाई फल दे। फलवाली भगवानको त्यो बाँकी झाँकी देखेर, भगवानको त्यो अद्भुत सौन्दर्य माधुर्य देखेर, भगवानको त्यो दिव्य छवि देखेर बिचारी गदगद भए। यति राम्रो सुन्दर बालक उसले कहिले नदेखेकी। बिचारी हेरेको हेरै भए, हेरेको हेरे। अझ एउटा कुरा बता, भगवानले के भन्नुभएको छ? ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम् अरे। भक्तको म प्रति जस्तो भाव हुन्छ, जस्तो भक्ति हुन्छ, जस्तो भाव हुन्छ, जस्तो दृष्टि हुन्छ, म पनि त्यस्तै हुन्छु अरे। उसले टकटकी लगाएर हेरिरहेछ त भगवानले पनि उसलाई टकटकी लगाएर हेरिरहनु छ। आँखा जुधेका छन्।
घन्टौँ भयो सब दुईटै बेसुध छन्। औ बेसुध भएकी छ त भगवान पनि बेसुध हुनुभएको छ। यशोदा चिच्याइन् कन्हैया के गरेको छ, फल लिएर आइज छिटो। भगवान जस्कनु भगवानले भन्नु मेरा मुखमा के हेरिरहेछौ, मलाई फल देऊ। भगवानले भन्नु फलवाले भन्छे फल त दिन्छु परन्तु धान छन् त तिम्रो हातमा केही छैन, अनि फलको साटो के दिन्छौ? एक बार मलाई आमा भन, म सबै फल दिन्छु, तिम्रो हातमा अटाउने जति फल दिन्छु। हुन्छ भगवानले कुइ नमच्काउनु, मलाई के खाँचो पर्यो तिमीलाई आमा भन्ने? मेरी आमा त यशोदा छन्, तिमीलाई आमा किन भनौँ भनेर भन्नु, कुइ नमच्काउनु। बिचारीका आँखाबाट आँसु आए। के भन्छे? नभनिरख, परेन भन्न। किन भन्न पर्यो? सबै पुण्य त तिम्रै आमाले गरी छन् नि, दिनरात आमा आमा भन्छौ, कहिले थाक्दैनौ। मलाई एक बार आमा भन्न पनि तिमीलाई त्यति दुःख लाग्छ होइन? नभनिरख। त्यो त भन्दा भन्दै रुन लाग्यो। भगवान त फेरि अति कृपालु, आँसु त कसैका देख्नै सक्नुहुन्न। यसो यताउता हेर्नु कसैले सुनिया त छैन भनेर भगवानलाई पनि त डर छ। यहाँ आमा भनिहाल्ने भने कहीँ यशोदाले सुनिन् भने के भन्छन् त? दुनियाँलाई आमा भन्दै हिँड्छ, कसलाई आमा भनेको थिइस्? सुख छैन। त्यही भएर यताउता नजर दौडाउनु, कोही पनि छैन, कसैले सुन्या होइन, सुटुक्क गएर भन्नु त्यसलाई आमा आमा मलाई फल दिनु न। बस एक बार भगवानले आमा के भनिदिनु भएको थियो, त्यो त बिचारी बाउरी भई सुधबुधै रहेन, होसै रहेन। आइन त त्यो टोकरीबाट फल निकाल्दै भगवानको त्यो सानो अन्जुलीमा राख्दै गई। उसलाई यो पनि याद भएन कि मैले कति फल निकालेँ, अन्जुलीमा कति राखेँ। उसलाई सोरै छैन, राख्दै गई छ। त्यो फल कता हटाहन् कता गाहन् उसलाई थाहै छैन। पुरै टोकरी रित्तै भयो। रित्तो टोकरी उठाएर टाउकामा राखेर नाच्दै गई। भगवानले फल लिएर आउनुभयो, तर मन प्रसन्न भएन। आज भगवानको फल पाएर पनि मन प्रसन्न भएन, बल्कि चिन्ता भयो। भगवानले के सोच्नुभयो? मलाई सबैले विश्वम्भर भन्छन्, विश्वलाई फल दिनेवाला फलदाता मलाई भन्छन्। आज विश्वलाई फल दिनेवाला फलदातालाई यसले फल दिएर गई। अब यसलाई मैले के फल दिउँ त? यसलाई मैले के फल दिउँ? भन्दै भन्दै भगवान फर्कनु भएको छ। यसले पनि आफ्नो घर पुगी टोकरी शिरबाट उतारी भैँमा राखेर हेर्छ भन्दा त के देख्छ? रत्नै र भाण्डमा पुरी छ। रत्नै रत्नले टोकरी भरिएको। यसको त जिन्दगीबाट फल बेच्नै छोडाइदिनु भगवानले, सेठानी भएर बसे। आज कल्पना गर्नु, जसले भगवानलाई फल दिन्छ अत्यन्त श्रद्धा र भक्तिले, त्यसलाई के भगवानले फल नदिनु होला त? भगवानलाई फल दिनेवाला भक्त पनि कहीँ जिन्दगीभर भिखारी नै बनिरहोस् त? सेठानी भएर बसी। फलबालीमा यसरी कृपा गर्नु हो। एक दिनको कुरा हो, ग्वालबाल सबै मिलेर जमुना किनारा खेल्न गएका थिए। भोजन गर्ने बेला भयो, आउँदैनन्। नहीं आवत तजी बाल समाज। भगवानहरू आफ्ना मित्रसँग खेल्न लाग्नु हो भने कहाँ सम्झनुहुन्छ समय? यशोदा चिच्याउँछन् कन्हैया आऊ कन्हैया आऊ, सुन्दैनन्, टेर्दैनन्। रोहिणीलाई बोलाउन पठाइन्, आउँदैनन्, कसै गरी पनि आउँदैनन्। त अन्तिममा के भन्छन्? धूली धूसरिताङ्गस्तम पुत्रमज्जनमावह जन्मर्क्ष मध्य भवतो विप्रेभ्यो देहि गासुचि। कन्हैया आज तिमीलाई थाहा छ तिम्रो जन्म नक्षत्र हो,
घरमा ब्राह्मण आएका छन्, आज गाई दान गर्ने हो, तिमी धुलै माटै फोहोरै छौ, नुहा पनि छैनौ, त्यति गरेर भोजन गर्न ढिलो भयो, भोक लाग्यो होला, प्यास लाग्यो होला, भोजन गर, दुध पिउ, आऊ भन्दा नआएका भगवान आज जन्म नक्षत्र गाई दान गर्ने भनेको सुनेर सब खेल छोडेर दौडेर आउनुभयो। अब आएर गाई ब्राह्मण श्राह्मण छैनन्, अब के भन्नुहुन्छ? अर्को भागमा निवेदन गरौँ।